वत्तै घट्यो हरियो धनियाँको मूल्य हेर्नुहोस् आजको माछा फलफुल तथा तरकारीको मूल्य आज मिति दुई हजार एकासी कार्तिक तेह्र गते मंगलबार कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले आजको मूल्य सूची सार्वजनिक गरेको छ जसअनुसार नेपाली गोलभेडा सानो प्रति केजी न्यूनतम मूल्य नब्बे रुपैयाँ भारतीय गोलभेडा ठुलो नब्बे टनेल गोलभेडा सानो नब्बे भारतीय गोलभेडा सानो असी काउली स्थानीय प्रति केजी एक सय दस रुपियाँ भारतीय प्याज सुकेको एक सय दुई घिउसिमी लोकल सत्तरी आलु रातो असी रुपियाँ मुढे आलु रातो अठसट्ठी भारतीय आलु रातो बैसठी लौका पैँतिस रुपैयाँ हरियो फर्सी डल्लो सत्तरी घिरौला प्रति केजी साठी कायम भई कारोबार भइरहेको छ त्यसै गरी डल्ले च्याउ प्रति केजी दुई सय पचास रुपैयाँ कन्या च्याउ सय रुपैयाँ तने बोडी एक सय दस बन्दा लोकल चालिस मकै बोडी पचास लोकल गाजर एक सय दस रुपियाँ मुला रातो चालिस लोकल मुला सेतो बिस रुपैयाँ ब्रोकाउली एक सय पचास रुपियाँ भन्टा लाम्चो पचास भिन्डी सत्तरी कागती एक सय साठी रुपियाँ लोकल काँक्रो सय तिते करेला साठी अदुवा प्रति केजी दुई सय रुपियाँ रहेको समितिले जनाएको छ समितिका अनुसार केरा दर्जन एक सय चालिस रुपियाँ अनार चार सय पचास रुपियाँ नेपाली मेवा साठी भारतीय मेवा एक सय दस रुपियाँ किवी दुई सय आबोकाडो दुई सय फुजी स्याउ दुई सय असी रुपियाँ तरबोजा अस्सी चाइनिज नासपाती दुई सय तिस रुपियाँ अमला साठी मौसम एक सय पचास कायम भई खरिद बिक्री भइरहेको समितिले जनाएको छ यस्तै कुरिलो प्रति केजी सात सय रुपियाँ चिचिन्डो तीस चुकन्दर नब्बे रायोको साग प्रति केजी पचास रुपैयाँ चम्सुरको साग एक सय पचास पालुङ्गो साग सत्तरी प्याज हरियो नब्बे रुपैयाँ लसुन हरियो दुई सय हरियो धनियाँ अस्सी रुपैयाँ पुदिना प्रति केजी छ सय पचास लप्सी चालिस रुपियाँ सत्तरी तामा नब्बे इस्कुस पन्ध्र रुपैयाँ छडी माछा दुई सय चालिस माछा तीन सय बचुवा माछा दुई सय पचास रहेको समितिले जनाएको छ समितिका अनुसार हरियो खुर्सानी अकबरे दुई सय पचास रुपैयाँ खुर्सानी सुकेको चार सय हरियो खुर्सानी नब्बे रुपैयाँ भेडे खुर्सानी एक सय असी लसुन सुकेको नेपाली तिन सय रुपैयाँ चाइनिज लसुन सुकेको दुई सय तिस सेलरी पाँच सय से रुपैयाँ पर्सले दुई हजार भटमास कोसा नब्बे गुन्द्रुक प्रति केजी दुई सय पचास रुपियाँ टाटे सिमी नब्बे रुख टमाटर एक सय चालिस रुपियाँ लोकल पर्वर साठी रुपैयाँमा कारोबार भइरहेको छ